नमस्कार, म सु योग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला म सु योग छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। त्यसो त यो जानकारी चाहिँ विशेष गरी तपाईँ हामीले चाहिँ आफ्नो जीवनकालमा तपाईँ हामी सबै नै आर्थिक रूपमा समृद्ध बन्न सकौँ भन्ने चाहना राख्छौँ, सपना देख्ने गर्छौँ। त्यसो त तपाईँले मैले बताएको चिज प्राप्त गर्नुभयो र त्यो चिज तपाईँको साथमा मात्रै, तपाईँले आफ्नो पकेटमा मात्रै राख्नुभयो यदि भने पनि तपाईँले आफ्नो दैनिक जनजीवनमा चाहिँ कहिल्यै पनि कुनै पनि प्रकृतिको सङ्कटको सामना गर्नु पर्दैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तन्त्रको क्षेत्रमा विभिन्न प्रकृतिका वनस्पति, विभिन्न प्रकृतिका जीव जीवात्माका अवशेषहरूलाई विभिन्न तरिकाबाट प्रयोग गर्ने विधि विधानहरू प्रचलनमा रहिआएका छन्। त्यसो त तपाईँ हामीले ती वनस्पति, ती जीव जीवात्माहरूका अवशेषहरूलाई विशेष विधानद्वारा प्रयोग गर्न सकेको खण्डमा तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ विभिन्न क्षेत्रमा भिन्न भिन्न प्रकृतिको सहयोग गर्ने हुन्छ। त्यसो त यदि तपाईँले कहीँ कतैबाट खच्चडको दाँत प्राप्त गर्न सक्नुभयो यदि भने यो चिज तपाईँको आफ्नो दैनिक जीवन व्यवहारमा अत्यन्तै महत्त्वपूर्ण साबित हुन सक्छ। त्यसो त यदि कहीँ कतै तपाईँले खच्चडको दाँत प्राप्त गर्नुभयो यदि भने विशेष तपाईँका लागि शुभवारको चयन गरेर तपाईँले लिएर आउनुहोस्। यसको फेरि विभिन्न प्रयोग हुन्छ है, भिन्न भिन्न बार अनुसार पनि भिन्न भिन्न प्रयोग गर्न सकिन्छ, तर मैले एउटा सामान्य प्रकृतिको प्रयोग जुन आर्थिक रूपमा तपाईँ हामीलाई समृद्ध बनाउन सहयोग गर्ने एक प्रयोगसँग सम्बन्धित रहेर यो जानकारी दिँदैछु। तपाईँले आफ्नो लागि शुभवारको दिन पारेर त्यो दाँत लिएर आउनुहोस्। अब तपाईँले शुभवार पहिचान गर्न सक्नु भएन भने तपाईँको लागि शुभवार, तपाईँ जन्मिएको दिन तपाईँका लागि वास्तवमा शुभवार रहन्छ है। किन शुभवार रहन्छ त भन्दा तपाईँ यो पृथ्वीमा अवतरण गरेर आउनुभएको दिन हो। जुन दिनभन्दा शुभ तपाईँको लागि अरू कुनै पनि दिन हुन सक्दैन। अन्य कुराहरू तपाईँले जान्नै सक्नु भएन, पत्तलाउनै सक्नु भएन भने तपाईँले आफ्नो जन्मवारको दिन पारेर त्यो सामग्री लिएर आउनु। त्यो सामग्री लिएर आइसके पछाडि तपाईँले त्यसलाई गङ्गाजलले चाहिँ सफा गर्नुहोस् र गङ्गाजलले सफा गरिसके पछाडि चाहिँ तपाईँले के गर्नुहोस्, एक जोडी धूपबत्ती लिनुहोस् र एक जोडी धूपबत्तीमा चाहिँ त्यो दाँतलाई एक मिनटसम्म देखाउनुहोस् र दाहिनेतिरबाट सात पटक घुमाउनुहोस् र तपाईँले चाहिँ त्यो भुइँमा नराखिकन, सात पटक घुमाइसकेपछि भुइँमा नराखिकन आफ्नो मुठीमा लिनुहोस् र तपाईँले चाहिँ मात्र अरू केही पनि भन्नु पर्दैन, तपाईँको एक सङ्कल्प मात्रै, एक चिज मात्रै भन्नुहोस् तपाईँले, तिमीलाई चाहिँ मैले हमेसा मेरो साथमा चाहिँ राख्नेछु, होइन, कुनै पनि समय कुनै पनि प्रकृतिको आर्थिक समस्या मेरो जिन्दगीमा कहिले पनि नआओस्, यसमा चाहिँ तिम्रो कृपा बनिरहोस्, तिम्रो साथ मिलिरहोस् भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुहोस् र एकपटक गरेर फुक्नुहोस् मात्रै, र त्यस पछाडि त्यो चिज तपाईँले आफ्नो शरीरको कुनै पनि गोजीमा राख्नुहोस् र तपाईँ कुनै काममा जाँदा, कोही कुनै व्यापार व्यवसाय आदिमा जाँदाखेरि त्यो चिज चाहिँ आफ्नो साथमा लिएर जानुहोस्। तपाईँले जुन काममा जानु भएको छ नि त्यो कामबाट तपाईँलाई पर्याप्त लाभ पनि हुन्छ र तपाईँको जीवनकालमा कोही कुनै प्रकृतिको आर्थिक हानि हुँदैन। जब तपाईँको आर्थिक हानि हुँदैन यदि भने तपाईँको जीवनमा, हाम्रो जीवनमा कोही कुनै प्रकृतिको आर्थिक सङ्कट आउने प्रश्नै भएन। यदि तपाईँले यही चिज, अब मान्नुहोस् कि तपाईँको कतै कोही कसैले पैसा लिएर गएको छ, पैसा फसेको छ, अब तपाईँलाई पैसा उठाउन जानुपर्ने छ, पैसा उठाउने मामलामा जीवनमा बिर्सेर पनि फोनद्वारा कुरा नगर्नुहोस्। फोनद्वारा कुरा गरेर चाहिँ तपाईँ पैसा कुनै पनि विधिले उठ्नेवाला छैन। पैसा उठाउन जानु छ यदि भने पैसा उठाउन जाने बेलामा तपाईँले त्यो जुन दाँत जुन छ त्यो दाँतलाई चाहिँ तपाईँले हातमा लिनुहोस् है। हातमा लिइसकेपछि एकजोडी धुपबत्ती बाल्नुहोस् र तपाईँले त्यो धुपबत्ती बालेर चाहिँ एक मिनट धुवामा देखाउनुहोस्, दाहिनेतिरबाट सातपटक घुमाउनुहोस् र तपाईँले कोसँग चाहिँ त्यो
पैसा उठाउन जाँदै हुनुहुन्छ, त्यो व्यक्तिको नाम लिनुहोस्, म फलानोले चाहिँ फलानोलाई चाहिँ यसरी पैसा दिएको थिएँ, म चाहिँ यो पैसा उठाउन जाँदैछु, तिमीले चाहिँ नि यो पैसा उठाउनका लागि चाहिँ नि सहयोग गरिदिनु, मेरो साथमा चलेर मेरो साथमा गएर तिमीले उठाउनका लागि चाहिँ सहयोग गरिदिनु भनेर चाहिँ तपाईँले त्यो प्रार्थना गर्नुहोस् र एकपटक सिर्फ एकपटक मात्रै गरेर चाहिँ हातमा फुक्नुहोस् र त्यो सामान आफ्नो साथमा राखेर जानुहोस्, तपाईँको फसेको पैसा उठाउनलाई समेत सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।